हो सपना मलाई बिउजाइदेऊ न। यो त थियो स्वप्निललाई गयो, त्यो के भन्छ सोलो है, सानो सोलो, मिठो सोलो दिएको छ। यो सोलोलाई चाहिँ हामी आज हेरौँ। मलाई चाहिँ अब पुरै मनपर्छ स्याडोजको सबै गानाहरू, यो प्रकारको गानाहरू। यो सोलो चाहिँ क्यापो चाहिँ सेकेन्ड फ्रेटमा युज गरेको छ केपो है। स्टार्ट चाहिँ फोर्थ स्ट्रिङ्स, फोर्थ स्ट्रिङ्स 11 फ्रेटमा चाहिँ अब माथिबाट डाउन स्लाइड गर्ने, डाउन स्लाइड गर्दा चाहिँ अलिकति मजाको सुन्छ। 11 फ्रेटमा त्यसपछि सेकेन्ड स्ट्रिङ 11 फ्रेट गर्ने, 11 फ्रेटलाई प्ले गर्ने है। यो चाहिँ माथि बेन्ड गर्दा चाहिँ एक दुईपल्ट अलिकति सेक गर्ने है, यसले गर्दापछि अलिकति भाइब्रेट गर्यो भने मजाको सुन्छ यो प्रकारले। यो ज्यादा पनि बेन्ड नगर्ने, ज्यादा बेन्ड गर्यो भने पनि यसको अब टोनै हराउँछ कि, जुन चाहिँ नोट हुन्छ त्यो मेन नोट चाहिँ हराउँछ। त्यसपछि यहाँ सेकेन्ड स्ट्रिङको 9 फ्रेटमा, त्यसपछि अफ स्लाइड 11 ले माथि अफ स्लाइड गर्ने। मेरो यो पुरा साउन्ड कराउँदैछ, अफ स्लाइड गर्ने फेरि यो माथि अफ स्लाइड गरेर चाहिँ फेरि पुलअप गरेर हिँड्ने है, 7 पुलअप गर्ने यसरी दुईपल्ट गर्ने, र एकपल्ट चाहिँ पुरा अलिकति होल्ड गर्नुपर्छ। यो गर्दा चाहिँ यो अफ स्लाइड गऱ्यो एकपल्ट, त्यहाँबाट पुल अप गऱ्यो, यसमा चाहिँ अलिकति होल्ड गर्यो यो प्रकारले। सेकेन्ड पल्ट प्ले गर्दा चाहिँ यो गर्ने, त्यसपछि चाहिँ एकपल्ट प्ले गरेर बेन्ड गर्ने, रिलिज गर्ने, त्यसपछि थर्ड स्ट्रिङको चाहिँ 8 फ्रेट, त्यहाँबाट सेकेन्ड स्ट्रिङ 7 फ्रेट है, फेरि डाउन स्लाइड। सेकेन्ड टाइममा चाहिँ एकपल्ट बेन्ड मात्रै गर्ने, यहाँनिर सेक चाहिँ नगर्ने है, यो गर्ने, यही यही फिङ्गरमाथि अफ स्लाइड गर्ने यो प्रकारले। यो चाहिँ यहाँबाट आइसक्यो, यहाँ आएर चाहिँ फेरि यो नोट भेटाउनुपर्छ है, यो नोट चाहिँ यहाँ बजेको हुनुपर्छ बेन्ड गर्दा। त्यसपछि फेरि यसलाई माथि नै बेन्ड गरेर सेकेन्ड स्ट्रिङको चाहिँ 5 बजाउने है। अब जहिले पनि बेन्ड गर्दा चाहिँ यो नोटहरू चाहिँ लागेको हुनुपर्छ, जस्तै अब यहाँनिर बेन्ड गर्दाखेरि चाहिँ यो 11 फ्रेटको नोट बज्दैछ होइन, यो नोट चाहिँ यो बज्दैछ। अब यहाँ पनि यो 12 फ्रेटको नोट मात्रै बज्दैछ है, अब ज्यादा बेन्ड गऱ्यो भने चाहिँ फेरि 13 फ्रेट बज्छ र राम्रो सुन्दैन, त्यसले गर्दा चाहिँ को मात्र बेन्ड गर्ने होइन। यदि 12 फ्रेटको नोट यहाँनिर बेन्ड गरेर बजाउनु पऱ्यो भने चाहिँ ठिकको मात्र बेन्ड, जस्तै यो नोट यहाँ बजायो भने अलिक फुल्ने हुन्छ, अब यो 12 फ्रेटलाई यहाँ फेरि बजाउनु पऱ्यो अझै हाई माथि नै गर्नुपर्छ है, बेन्ड गर्नुपर्छ त्यो प्रकारले बजाउने। र यो त त्यो स्वरको प्रोजेक्ट त स्वरै हो, सोलो लेसन है, कोर्स त तपाईँहरूलाई थाहै छ होला। यदि कोर्सहरूको पनि अब लेसनहरू चाहियो भने प्लिज मलाई भन्नुहोस्, म अर्को लेसनमा लिएर आउँछु। ओके, अहिलेको लागि चाहिँ यति नै, नेक्स्ट लेसनमा भेटौँ हामी है।